Okay, welcome back all of you to my new vlog, and and we are going to read the news today, and I think it's June 4, 2024, and as I go खेलहरु आज नेपाल र नेदरल्यान्डको वर्ल्ड कपको म्याच फिक्सर भइसकेको रहेछ म्याच छ हैन अनि अर्को कुरा भनेको आजको न्यूजहरु हेर्दिम है सुरु गरौ अहिले त चस्मा नलगाए पनि हुन्छ जस्तो देखिएको छ है यी गान्धीपुर यो ल्यापटपहरु चलाउँदा चाहिँ अलि चस्मा लगाउने बानी बसाल्नु होला तपाईँको आँखा अलि सुरक्षित हुन्छ है एकान्तिपुर भारतमा त्रिसङ्घको सांसद मोदी तेस्रो प्रधानमन्त्री यात्रा सहयोगी दलमा निर्भर तर मोदीले जित्नु स्वाभाविक हो जस्तो लाग्छ है मलाई किनकि अब आज म अब हुन त म पनि हिन्दू नै हो तर इन्डियामा जित्नु भनेको स्वाभाविक नै हो कि किनकि जस्तै अब हिन्दू मेजोरिटी देशहरू भनेको थोरै नै छ अनि थोरै देशहरूमा जस्तै आफ्नो कल्चरहरू आफ्नो पुस्ता पुस्तादेखि चलिआएको परम्पराहरूलाई निरन्तरता दिनलाई एउटा कल्चरल सिग्निफ एउटा आफ्नो आफ्नो अस्तित्व के हो भन्ने कुरा आफू कहाँदेखि कुन धरातलदेखि यहाँसम्म आएको हो भन्ने कुरामा मोदीले जित्नु स्वाभाविक नै हो तर जुन पार्टीले जिते पनि ठिकै त ठिकै हो हामीलाई हुने त केही पनि होइन अब आफ्नो आफूले गर्ने काम गरिराख्ने हो त्यही नै हो तर जित्नु चाहिँ ठिकै हो तर आज यो चुनावको न्युज आउँदै गर्दा यो बिजेपीको यो मेजोरिटी सिट अलिक कम आउँदै गर्दा यो तपाईँहरूले कतिको स्टकहरू हेर्नुभयो आज अदानीको स्टकहरू चाहिँ एकदमै डाउनफलमै थियो आज कति 21 मैले एनालाइसिस यसो हेरिरहेको थिएँ अनि 21% घटेको रहेछ है अनि अस्ति नै फेरि यो रिजल्ट आउनुभन्दा केही दिन अगाडि फेरि एकदमै राइजमा थियो स्टकहरू यो अदानी पोर्ट अदानी इन्टरप्राइजेस अनि अर्को के छ यो मैले दुईवटा अर्को कम्पनी पनि छ मलाई त्यो ठ्याक्कै याद भएन त्यस्तो हुँदो रहेछ है अब एउटा पोलिटिकल इन्फ्लुएन्सले गर्दा पुरै स्टक मार्केटमै त हल्का नै आइदिइसकेको आउँदो रहेछ बढ्ने घट्ने अनि अब इन्डियाको चुनावको त त्यस्तै छ अहिलेसम्म हेर्दा कति 293 यो गठबन्धन मोदीको गठबन्धन रहेछ अब मोदीको गठबन्धनमा यो नीतिश कुमार भन्ने तपाईँहरूले सुन्नुभयो कि नै यो अब त्यस्तै पोलिटिक्समा इन्ट्रेस्ट भएकोले मैले चाहिँ अलिअलि अलिअलि थाहा छ मलाई नीतिश कुमार र बिजेपीको गठबन्धनले अब अर्को पार्टी पनि होला तर अर्को पार्टी मलाई थाहा भएन उसको चाहिँ 293 छ अरे अनि यता यो राहुल गान्धी इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ चाहिन्छै भन्न आयो फेरि चाहिँ अनि उसको र यो के भन्छ यसलाई आम आदमी पार्टी जस्तै एलायन्स हो जस्तो लाग्थ्यो उसको 233 हाराहारी 33-34 हाराहारी थियो अब अरू नेपाल न्युजतिर जाउँ है नेदरल्यान्डसँग खेल्नु अघि कप्तान रोहित पौडेलले भने हामी सबै उत्साहित छ कङ्गना राउत हिमाचलको मन्दीबाट लोकसभा सदस्य निर्वाचित बनारसीबाट नरेन्द्र मोदीको ह्याट्रिक बजेट उत्पादनमुखी छ अर्थमन्त्री पुन 18 बालबालिकालाई काठमाडौँ लैजाउँ जाँदै गरेको व्यक्ति नियन्त्रणमा मनसुनजन्य विपदले 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने आकलन वैदेशिक रोजगारमा मृत्यु भएका सबै श्रमिक परिवारलाई सरकारले क्षतिपूर्ति दिलाउन सकेन भारतीय लोकसभा चुनाव अयोध्यामा भाजपाको हार स्वीकार बालेन्जी संहिता नघुमाउनुहोस् एमाले सचिव भट्टराई राहुल गान्धी केरल वायनाड र उत्तर प्रदेशको रायल बेली दुवैबाट दुवै क्षेत्रबाट चुनाव जिते
विद्युतीय सवारीमा लगाइएको कर फिर्ता लिन लिङ्डेनको सुझाव। शिक्षा मन्त्रालयमा शासकीय सुधार एकाइ गठन। काठमाडौँका मेयरले कानुनलाई चुनौती दिने हरकत गरिरहेका छन्। प्रमुख सचेतक बटेउला। सरकारले अस्पतालहरूमा स्वास्थ्य सेवा शुल्क निर्धारण गर्नुपर्छ डाक्टर कार्की। किसानका लागि छुट्टै ब्याङ्किङ प्रणाली स्थापना गर्न राणाको सुझाव। बजेट मिसन मोडमा काम गर्ने गरी क्षेत्रको प्राथमिकताका साथ आएको छ वागले। रिफरल सेन्टरमा समन्वित हृदय रोग उपचार केन्द्र। मुवा झरना घुम्न गएका युवकको लडेर मृत्यु। कोशी नीति तथा कार्यक्रम प्रस्तुत। हिमाली जिल्लामा पहुँच बढाउँदै कोशी सरकार। दिक्तेल रूपाकोट मजुवागढी नगर पूर्ण सुनिश्चितता घोषणा। रतुवाले खोलाको बलेरो बगाउँदा रतुवा खोलाले बलेरो बगाउँदा ज्यान गुमाउनेको पहिचान खुल्यो रे। अनि मधेस सरकारबाट बाहिर एकीकृत समाजवादी। दुई विधेयक समितिमा पठाउँदै मधेस प्रदेश सभा बैठक स्थगित। छानबिन समिति बनेपछि प्रदेश सभा बैठक सुचारू। 10 वर्षे रणनीति बनाउँदै राजर्षी विद्यालय। जलेश्वर भन्सालले ल्याए कलात्मक प्रदेश र जनमतको अवरोधपछि प्रदेश सभा बैठक स्थगित। बागमती रूपले किचेर युवकको मृत्यु। मार्केटमा मही ठोरीबाट 1 महिना अनुमति। बाथरूममा झोला बनाउँदै 1 करोड महिला। एमाले मकवान अध्यक्ष सिरदार पोखरेल निर्वाचित। आजदेखि कान्ति लोकपथ पूर्ण रूपमा सञ्चालन। गण्डकी हुरीले ढलेको रुखले लाग्दा 1 जनाको मृत्यु। अन्नपूर्ण प्रथम आरोहणको 74 वर्ष पुरा। आरोहण मार्ग भने सुनसान। पोखरामा श्रमदान रोजगार मेला सुरु। मनाङको लेकमा हराएको 2 युवक सम्पर्कमा। विद्यार्थीलाई घाइते हुने गरी कुटपिट गर्ने शिक्षक पक्राउ। जिसिसको कार्यक्रममा बेहोस भएका कार्कीको मृत्यु। लुम्बिनी धमाधम मर्दै गिद्धका बचेर। लुम्बिनी सरकारले नीति तथा कार्यक्रम बहुमतले पारित। लुम्बिनीमा रापरपा सांसद यादवको निलम्बन फुकुवा। जेठ 23 र 24 गते बुटोलमा श्रमदान रोजगार मेला। लुम्बिनीको मुख्य न्यायाधिवक्तामा ग्याउली नियुक्त। हाइसको ठक्करबाट साइकल यात्रीको मृत्यु। 29 बालबालिकालाई काठमाडौँ लैजाँदै गरेको व्यक्ति प्रहरीको नियन्त्रणमा। यार्सा सङ्कलन केन्द्रमा सुरक्षा कर्मी परिचालन। भिरबाट लडेर महिलाको मृत्यु। यार्सा टिप्न गएका 5 जनाको मृत्यु। 500 भन्दा धेरैको उपचार। मुगुको यार्सा सङ्कलन क्षेत्रमा चिकित्सक टोली नै पठाइयो। यार्सा सङ्कलन क्षेत्रमा सुरक्षा कर्मी परिचालन। उपचार पाउँदैनन् दुर्गमको महिला। भारतमा ग्यास दुर्घटना घाइते। प्रेमजलको पनि मृत्यु। दुईको अवस्था गम्भीर। सरकारमा नभए पनि नीति तथा कार्यक्रमको स्वामित्व लिन्छ एमाले। बेङ्गलुरुमा खाना पकाउने ग्यास विस्फोट। मृत्यु हुनेको सङ्ख्या 5 पुग्यो। सुदूरपश्चिमको नीति तथा कार्यक्रम आत्मनिर्भर कृषि क्षेत्रको विकासमा जोड। वन्यजन्तुका लागि कृत्रिम पोखरी र सोलरबाट पानी। आजलाई यति नै है। अरू नेपाल वर्सेस नेदरल्यान्डको म्याच हेर्नुपर्छ, त्यही भएर यसो ब्लग अपडेट चाहिँ नगरिदिएको। एकीकृत समाजवादीले वादीले छाड्यो मधेस प्रदेश सरकार। टो नै बिग्रिएछ। ल्यापटप त डेस्कटपमा लगाएको। 5% अन्त शुल्क फिर्ता लिन माग। बजेट उत्पादनमुखी छ। कस्तो अवस्थामा ऱ्याबिज विरुद्धको सुई लगाउने। सामाजिक सुरक्षा भत्ता वितरणको आधार परिमार्जन गर्नुपर्नेमा जोड। उदयपुरमा टिप्परको ठक्कर दिँदा मोटरसाइकल सवार 2 जनाको मृत्यु। ल आजलाई यति नै। अब भिडियो सजेस्ट त हुँदैन, त्यही पनि डेली राखेपछि अब के त होला। यो भिडियो चाहिँ सजेस्ट नै भइदिनु होला जस्तो लाग्छ, किनकि मेरो युट्युब च्यानलमा मैले बेला बेलामा गेम खेलेको भिडियोहरू पनि राख्छु। अनि आफ्नो अब यसो अरू अरू घर परिवारहरूको भिडियोहरू पनि राख्छु, त्यही भएर सजेस्ट चाहिँ फरक फरक भिडियोहरू परेको छ क्या। त्यही भएर सजेस्ट चाहिँ हुँदैन, एडिट चाहिँ मैले गर्दिनँ है।
धन्यवाद।